नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोशल स्टडीज अन्तर्गत समावेशीकरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लाग। आज हामी इन्क्लुसिभनेस अर्थात् समावेशीकरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आजको यस पाठ हामी केही उदाहरणहरूका माध्यमबाट अध्ययन गर्नेछौँ। यस बट्टामा विभिन्न प्रकारका चक्लेटहरू राखेका छन्। कुनै राता, कुनै पहेँला, कुनै हरिया, कुनै निला, विभिन्न रङका चक्लेटहरू यस डब्बामा राखिएका छन्। यिनीहरूको रङ मात्रै भिन्न हुन्छ, यिनीहरूको स्वाद एउटै खालको हुन्छ। यहाँ हेरौँ त, यी विभिन्न रङका चक्लेटले गर्दाखेरि यो डब्बा एकदमै राम्रो देखिएको छ। यस चक्लेटको डब्बा जस्तै नेपाल पनि विभिन्न रङ्गले भरिएको चक्लेटको डब्बा जस्तै विविध छ। मानौ पहेँलो रङले नेवार जातिलाई बुझाउँछ भने निलो रङले अपाङ्गता भएका मानिसहरूलाई जनाउँछ। त्यसै गरी गुलाबी रङले मुस्लिम जातिलाई बुझाउँछ। त्यसै गरी यो रङले राउटे जातिलाई बुझाउँछ। यो गाढा गुलाबी रङले डोटेली जनतालाई जनाउँछ। त्यसै गरी यो रातो रङले महिलालाई जनाउँछ र सेतो रङले निम्न वर्गीय जातिलाई बुझाउँछ। नेपाल विविधताले भरिएको देश हो। यहाँ हिमाल, पहाड, तराई र उपत्यका जस्ता धरातलीय विविधताहरू पनि रहेका छन्। सोही अनुरूप हावापानी, जीव जन्तु र वनस्पतिमा समेत विविधता पाइन्छ। विविध क्षेत्रमा बस्ने नेपालीहरूको आआफ्नो वेशभूषा, रहनसहन, संस्कृति छ। सामाजिक रूपले नेपाली समाज विभिन्न जात जातिमा विभक्त छ। जस्तै मैले यहाँ नेवार जातिलाई लिएको छु। नेवार बाहेक नेपालमा अन्य 124 भन्दा बढी जात जातिहरू बसोबास गर्दछन्। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, किराँत, इसाई लगायत विभिन्न धर्म मान्ने मानिसहरू पनि बस्ने गर्दछन्। यहाँ स्थायी रूपमा बसोबास गर्दै आएका सबै जाति, भाषा, धर्म, लिङ्ग र संस्कृतिका मानिसहरूको साझा देश नेपाल हो। जसरी विभिन्न रङ्गका चक्लेटहरूले यो डब्बा भरिएको छ, त्यसै गरी विभिन्न खालका विविधताले गर्दाखेरि नेपाल भरिएको छ। यी सबैको राष्ट्रिय पहिचान नेपाली हो। जसरी जुन रङ्गका भए पनि यी चक्लेट हुन्, त्यसै गरी जुन हिसाबले विविध भए पनि यी सबै नेपाली हुन्। यहाँ कसैले पनि आफूलाई उपेक्षित भएको महसुस गर्ने अवस्था हुनुहुँदैन। जसरी सबै रङ्गका चक्लेट उस्तै स्वाद भएका, उत्तिकै मिठा हुन्छन्, त्यसै गरी जे नै रूपमा विविध भए पनि सबै खालका नेपालीहरू हाम्रा हुन्। र यस्तो खालको विचार सबै खालका मानिसहरूले महसुस गर्नुपर्छ। सबै नेपालीले हामी नेपाली, हाम्रो देश नेपाल भनेर गर्व गर्ने अवस्था सृजना हुनुपर्छ। यस्तो खालको स्थितिको सृजना गर्ने दायित्व राज्यको हो। अब फेरि अर्को उदाहरण हेरौँ। यहाँ 4 भिन्न प्रकारका मानिसहरू छन्। यी सबैजना अस्पताल गएका छन्। एकजनाले भन्छ, मेरो खुट्टा दुख्यो। अर्कोले भन्छ, मेरो पेट दुख्यो। यसै गरी अर्कोले भन्छ, मेरो टाउको दुख्यो। र अर्कोले भन्छ, मलाई खोकी लागेको छ। के हामी यी सबै प्रकारका मानिसहरूलाई एउटै प्रकारको औषधि दिन सक्छौँ त? कदापि पनि सक्दैनौँ। यो औषधिले खोकी लागेको मानिसलाई मात्रै काम गर्छ। यी अरू प्रकारका मानिसहरूलाई यसले काम गर्दैन। यसै गरी नेपालमा पनि आफ्नो स्तरमा विभिन्न समस्या भएका मानिसहरू छन्। ती सबैलाई यदि राज्यले एउटै प्रकारले ती समस्याहरू निदान गर्न खोज्यो भने कदापि पनि सम्भव हुँदैन। त्यसो भए के गरिनुपर्छ त? यहाँ समावेशीकरण भन्नाले सबै प्रकारका मानिसहरूको संलग्नता। सबै प्रकारका मानिस भन्नाले विविध जाति, धर्म, भाषा, वर्ग आदि भन्ने बुझिन्छ भने संलग्नता भन्नाले राज्यले प्रदान गर्ने विभिन्न प्रकारका सेवा सुविधाहरू,
जस्तै शिक्षामा, रोजगारीमा, यसरी सबै प्रकारका मानिसहरूको शिक्षा, रोजगारी जस्ता विभिन्न अवसरहरूमा संलग्नता, जुन न्यायोचित रूपमा समावेश गरी मूल प्रवाहीकरण गर्ने प्रक्रिया हो। म यसलाई फेरि छोटकरीमा बुझाउन चाहन्छु। अहिले नेपालको वर्तमान अवस्थामा केही पहुँच पुगेका मानिसहरू अथवा जाति धर्मका मानिसहरू मात्रै राज्यले प्रदान गरेको अवसरहरू जस्तै शिक्षा, रोजगारी आदिमा संलग्न छन्। यी बाहेक अन्य मानिसहरूलाई अवसर दिइएको छैन। तर खासमा सबै प्रकारका जात, जाति, वर्ण, भाषा, क्षेत्र, लिङ्ग वा पृष्ठभूमिका मानिसहरूलाई यी सबै अवसरहरू प्रदान गरिनुपर्छ। देशको राज्य संयन्त्र र शासनले यस कुराको सुनिश्चितता गर्नुपर्छ। जब यी विभिन्न वर्ग र समुदायका मानिसहरूसँग अरू नागरिक जस्तै समान अवसरहरू प्राप्त गर्न सक्दैनन्, तब ती कहिले पनि अगाडि बढ्न सक्दैनन्। त्यसैले सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक, आर्थिक, भाषिक, लैङ्गिक र अपाङ्गताले उत्पीडनमा परेका व्यक्तिहरूलाई राज्यले हेर्नुपर्दछ। आफ्नै बलबुताले अवसर प्राप्त गर्ने मानिसहरू त छँदैछन्, त्यसबाहेक यी उत्पीडित समुदाय र वर्गका मानिसहरू जो आफै अगाडि आउन सक्दैनन्, उनीहरूलाई राज्यले केही रणनीति लिएर अगाडि लिएर आउनुपर्छ। र त्यो रणनीति भनेको समावेशीकरण हो। यिनीहरूलाई मूल प्रवाहीकरणमा ल्याउनका लागि राज्यले केही नीतिहरू र कार्यक्रमहरू अगाडि ल्याउनु आवश्यक छ। जब राज्यले एउटै नीतिले राज्य गर्न थाल्छ, तब विभिन्न प्रकारका मानिसहरू जो उत्पीडनमा परेका छन्, तिनीहरू पछाडि नै परिरहन्छन्। यस्ता व्यक्तिहरू र यस्ता समुदाय, यस्ता उत्पीडनमा परेका मानिसहरूलाई अगाडि लिएर आउनका लागि राज्यले विशेष नीति तथा कार्यक्रमहरू ल्याउनु आवश्यक छ। समावेशीकरणको घेराभित्र लिएर आउनुपर्ने विभिन्न पृष्ठभूमिका नागरिकहरूमध्ये पहिलो भनेको जातीय विविधता भएका मानिसहरू हो। त्यसपछि अल्पसङ्ख्यक र उत्पीडित जातिहरू जस्तै राउटे, मुसहर, त्यसै गरी विभिन्न भाषाभाषीका मानिसहरू पनि अगाडि आउनु आवश्यक छ। त्यसै गरी विभिन्न वर्गका मानिसहरू, उच्च वर्गदेखि निम्न वर्गीय मानिसहरू पनि समावेशीकरणभित्र आउनु आवश्यक छ। त्यसै गरी अपाङ्गता भएका मानिसहरूले धेरै जनसङ्ख्या ओगटेका छन्, यिनीहरूलाई पनि समावेशीकरणको दायरामा ल्याउनु आवश्यक छ। त्यसै गरी नेपालमा 10 भन्दा बढी धर्महरू मान्ने मानिसहरू छन्, यी सबै प्रकारका धर्म मान्ने मानिसहरूलाई पनि समावेशीकरणको दायरामा ल्याउनु आवश्यक छ। यस्तो हुन सकेन भने भविष्यमा हामीले विभिन्न धार्मिक युद्धहरूको सामना गर्नुपर्ने हुनेछ। यसै गरी क्षेत्रीय विविधता पनि नेपालमा रहेको छ। विकासका दृष्टिले, प्राकृतिक सम्पदाका दृष्टिले नेपालमा क्षेत्रीय असमानता रहेको छ। त्यसैले क्षेत्रीय रूपमा पछाडि परेका नागरिकहरूलाई पनि समावेशीकरणको दायरामा ल्याउनु आवश्यक छ। नेपालको आधी जनसङ्ख्या ओगट्ने महिलाहरू जो पछाडि परिरहेका छन्, यिनीहरूलाई पनि समावेशीकरणको दायरामा ल्याउनु आवश्यक छ। अनि मात्रै हामी हाम्रो देशको पूर्ण विकासको कल्पना गर्न सक्छौँ। अब कुरा गरौँ समावेशीकरणका उपायहरूका बारेमा। समावेशीकरणका विभिन्न उपायहरू रहेका छन्, त्योमध्ये केही अवलम्बन गर्नु एकदमै आवश्यक छ। समावेशीकरणको प्रथम उपायको रूपमा हामीले लिन सक्छौँ राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने। यी उत्पीडनमा परेका सबै नागरिकहरूलाई समानुपातिक रूपमा
राज्यका विभिन्न निकायहरूमा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ, जुन आजको अवस्थामा केही मात्रामा भएको देखिन्छ। यसै गरी शिक्षा, स्वास्थ्य तथा रोजगारीका अवसरमा वृद्धि गरिनुपर्छ, जुन मानव विकासका मुख्य सूचकहरू हुन्। यसै गरी तेस्रो नम्बरमा नीति निर्माण तहमा विभिन्न उत्पीडित तथा पिछडिएका वर्गको स्थान सुरक्षित गरिनुपर्छ। राज्यले सबै नागरिकलाई न्यायको अनुभूति गराउनुपर्दछ। यसै गरी राज्यले सबै जाति, वर्ण, भाषा, धर्म र लिङ्गका व्यक्तिहरूको पहिचानलाई सम्मान गर्नुपर्छ। यसै गरी धार्मिक र सांस्कृतिक सहिष्णुता र सामाजिक सद्भाव राख्ने कार्यलाई राज्यले प्रोत्साहन दिनुपर्छ। यी उल्लेखित कुराहरू हामीले गर्न सक्यौँ भने समावेशीकरण आफैआफ सम्भव हुन्छ। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ: नम्बर एक, समावेशीकरण भनेको के हो? नम्बर दुई, राज्यलाई कसरी समावेशी बनाउन सकिन्छ लेख्नुहोस्। नम्बर तिन, विकास निर्माणमा क्षेत्रीय सन्तुलन कायम गर्न के गर्नु पर्ला लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ: learning@deerwalk.edu.np। धन्यवाद।